नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईंलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा संचार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटीभी प्लसका साथै एनटीभी इटहरी र एनटीभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौं। सरकारले यही चैत्र 25 देखि वैशाख 18 सम्म पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्दैछ। यो अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई खोप दिइन्छ। नेपालमा हरेक वर्ष देशका विभिन्न ठाउँमा टाइफाइड महामारीको रूपमा देखा पर्ने गर्छ। टाइफाइड विरुद्धको खोप अभियानबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौं। टाइफाइड खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर हुन सक्छन् र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छन्। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलता देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न पर्छ। टाइफाइड विरुद्धको खोप लगाएपछि कस्ता असरहरू देखिन्छन्, कस्ता व्यक्तिले लगाउन हुँदैन, यसबारे स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौं। सुरुमा भने यो विशेष रिपोर्ट। यही चैत्र 25 देखि 18 वैशाखसम्म नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको खोप लगाइँदैछ। यो खोप 15 महिनादेखि 15 वर्षसम्मका सबै बालबालिकाहरूलाई लगाइँदैछ। नेपालमा टाइफाइड ज्यानै जोखिममा जान सक्ने संक्रामक रोग हो। यो रोग सबै उमेर समूहका व्यक्तिहरूमा लागेको पाइए पनि विशेष गरी 15 वर्ष मुनिका बालबालिकाहरूमा धेरै जोखिम हुने गरेको छ। टाइफाइड खाद्य पदार्थका कारणले फैलिने सरुवा रोग हो। बढ़ी जनघनत्व भएका र सरसफाईको अवस्था निकै नै कमजोर भएका ठाउँ टाइफाइडका राजधानी नै हुन्। विज्ञहरूका अनुसार टाइफाइडको दृष्टिले काठमाडौँ विश्वकै उच्च जोखिमयुक्त शहर हो। नेपालमा प्रत्येक वर्ष देशभरका विभिन्न ठाउँमा टाइफाइड महामारीको रूपमा देखा पर्ने गर्दछ। एक सर्वेक्षणले उपत्यकाका ज्वरो आएर रगत परीक्षण गरिएका कुल बालबालिकाहरूमध्ये 47% टाइफाइड भेटिएको थियो। विश्व स्वास्थ्य संगठनले 1 लाखमा परीक्षण गर्दा 100 जना भन्दा बढ़ीमा संक्रमण देखिएको अवस्थालाई उच्च जोखिमको अवस्था भन्ने गरेको छ। टाइफाइड हुँदा उच्च ज्वरो, पखाला र बान्ता जस्ता लक्षणहरू देखिन्छन्। टाइफाइड धेरै जसो दक्षिण पूर्वी एसियाली मुलुक, अफ्रिका, मध्य तथा दक्षिण अमेरिका र पश्चिमी प्रशान्त मुलुकहरूमा देखिने गरेको छ। दूषित पानी र खानाका माध्यमबाट यो संक्रमण हुने सम्भावना धेरै हुन्छ। यो ब्याक्टेरिया मुखको माध्यमबाट आन्द्रामा प्रवेश गरेर त्यहाँ 1 देखि 3 सातासम्म रहन्छ। त्यसपछि रक्त प्रवाहमा प्रवेश गर्छ। टाइफाइडका लागि उपयुक्त उपचार उपलब्ध छ, तर समयमै उपचार नगरे घातक हुन सक्छ। टाइफाइडले मृगौला फेल र गम्भीर खालका रक्तस्राव समेत हुने खतरा रहन्छ। ब्याक्टेरियाको सम्पर्कमा आएको करिब 1 देखि 3 सातापछि लक्षण देखिन्छ।
गम्भीरताको आधारमा रोगको अवधि 3 देखि 4 सातासम्म रहन्छ। यसको प्रमुख लक्षणहरू टाउको दुख्ने, पखाला लाग्ने, उच्च ज्वरो, भोक नलाग्ने, छातीमा कलेजी रङको धब्बाहरू देखिने, थकान, दुखाइ र कमजोरी महसुस हुने र पेट दुख्ने हुन्छ। विश्व स्वास्थ्य संगठनले टाइफाइडबाट बच्न 2 खालको खोप सिफारिस गरेको छ। टाइफाइड हुनबाट जोगिन हातको सरसफाईको ख्याल गर्नुपर्छ। खाना खानु अघि र शौचालयबाट निस्किएपछि साबुन पानीले हात धुनुपर्छ। घरका भाँडाकुँडाहरूलाई राम्ररी सफा गर्नुपर्छ। घरमै बनाइएका ताजा खानेकुराहरू खानुपर्छ। नमस्कार, म डाक्टर प्रदीप सापकोटा, कलेज अफ प्रत्यारोपण सर्जन, कलेजको सर्जन। धेरै मानिसहरूलाई हामीहरूलाई थाहा छ रक्सी सेवनले गर्दा धेरै कलेजो खराब हुने र यस सम्बन्धित रोगहरू लाग्ने हुन्छ। त्यसैले विवाह, व्रतबन्ध, भोज भतेर जे गर्दा पनि संयमित भएर थोरै मात्रामा मात्र सेवन गरौँ, जथाभावी रक्सीको सेवन नगरौँ। यसले गर्दा कलेजो फेल हुने, कलेजोले निम्त्याउने अरू समस्याहरू आइपर्ने हुन्छन्। त्यसै गरी जब कलेजो फेल हुन्छ, कलेजोले काम गर्न छोड्छ, त्यसपछि कलेजो प्रत्यारोपणको विकल्प हुँदैन। त्यसैले यदि हाम्रो घर छिमेकमा कसैलाई कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको छ तर अङ्गदाता मान्छेहरू हुनुहुन्न, भेटिनु भएको छैन र बिरामीको ज्यान जाने अवस्था सृजित भएको छ, त्यस्तो बेलामा यहाँहरूले आफ्नो छरछिमेकीका आफ्ना आफन्तीहरूलाई भक्तपुरमा रहेको अङ्ग प्रत्यारोपण केन्द्रमा मस्तिष्क मृत्यु भएपछिको अङ्गदान गर्ने व्यवस्था रहेको र त्यहाँ गएर आफ्नो नाम सूचीकृत गर्नुहुन यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा, कलेजोबाट बच्नको लागि नियमित व्यायाम गर्ने, धेरै चिल्लो रहेको खानाहरू नखाने, शारीरिक व्यायामहरू गर्नुहोला। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझे। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाई भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। दर्शकबिन, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। सरकारले यही चैत्र 25 देखि वैशाख 18 सम्म पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्दैछ। यो अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई खोप दिइन्छ। टाइफाइड खोप लगाइसकेपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर हुन सक्छन् र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छन्। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलताहरू देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। टाइफाइड विरुद्धको खोप लगाएपछि कस्ता असरहरू देखिन सक्छन्, कस्ता व्यक्तिले लगाउन हुँदैन, यसबारे विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। सरकारले यही चैत्र 25 देखि वैशाख 18 सम्म पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्दैछ। यो अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई खोप दिइन्छ। टाइफाइड ज्यानै जोखिममा पार्न सक्ने संक्रामक रोग हो। ढल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित खाना वा पानीको माध्यमबाट सर्ने गर्दछ।
यो रोग सबै उमेर समूहका व्यक्तिहरूमा लागेको पाइए पनि विशेष गरी 15 वर्ष मुनिका बालबालिकाहरूमा धेरै नै हुने गरेको पाइएको छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने आदि जस्ता लक्षणहरू देखिन्छन्। कसैलाई पेट दुख्ने, पखाला लाग्ने, वाकवाकी लाग्ने, भोक नलाग्ने जस्ता लक्षण पनि देखिन सक्छन्। टाइफाइड खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर हुन सक्छन् र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छन्। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलताहरू देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न पर्छ। टाइफाइड विरुद्धको खोप लगाएपछि कस्ता असर देखिन सक्छन्, कस्ता व्यक्तिले लगाउनु हुँदैन, यसबारे विश्व स्वास्थ्य संगठनमा मेडिकल अधिकृतका रूपमा कार्यरत डाक्टर विनोद कुमार बुरासँग हामीले संवाद गरेका छौं। Welcome to this program. Thank you. My pleasure to be on the TV. First of all, what is the importance of typhoid vaccination and why this is necessary? So see, typhoid is a serious disease which predominantly occurs in Asia and sub-Saharan Africa. In Nepal also we see a significant burden of typhoid, and predominantly the burden is more in children below the age of 15 years. Given that this causes a lot of hospitalization, absent children have to miss schools, and pocket treatment cost is high, it's important that we provide typhoid vaccine to all children in routine immunization and ensure that children live happy and healthy in our society. You mean the main cause of typhoid is water? Yes, the real culprit in typhoid is contaminated or unsafe drinking water provided with the poor sanitation and hygiene and open defecation. So these three factors are the real causative reasons, and it is a fecal-oral contamination, means water contaminating with when you are eating food and not washing your hands, and human being is the only host which has this disease. So once a person gets typhoid bacteria, then he develops fever, headache, pain abdomen, nausea, vomiting, and has to take treatment for that. The challenge is that the antibiotics that we were using to treat typhoid are getting more and more resistant to this bacteria. And that is because of improper treatment, non-timely treatment, or you don't treat complete duration, and we are losing antibiotics. And as a result, we have to use costly antibiotics, which have a lot of out-of-pocket expenditure. The duration is longer, hospitalization is longer. So to prevent all this, we have a safe and effective vaccine which was licensed in 2018, and WHO recommends that this vaccine should be used in countries which have a significant typhoid burden. So I think the decision in Nepal to introduce typhoid vaccine is very scientific and very timely to improve the health of our community and children particularly. Yes, yes. We are focusing this interview in the vaccine, typhoid vaccine. So what is the WHO's guideline about this vaccine, typhoid vaccine? So this the new typhoid conjugate vaccine, which was licensed in 2017, WHO pre-qualified this vaccine, and WHO recommends that this vaccine should be used in countries which have a significant typhoid burden. And the way this vaccine can be used are multiple types. You can start using in routine immunization, or you can do a campaign first to vaccinate children above the age of 10, below 10, 15, depending on your disease burden, and then follow by introduction in routine. By doing a catch-up campaign, we protect 15 years of children in one go, and it is a highly cost-effective and efficient strategy. So the strategy which Nepal is following is very scientific and cost-effective strategy to do a campaign and then introduce in routine immunization. You mean it will be effective in Nepal? Yes, it will be effective. It has proven to be effective in number of other countries. All the scientific studies and evidence shows that this vaccine is very effective. In fact, this vaccine was tried, the clinical trials were done in Nepal.
Nepal was one of the 3 countries where this vaccine trials were done, and our own Patin Institute was one of the medical institute which was leading this, and the vaccine showed very good results in terms of efficacy, safety in the trial period. Did you do that trial in different areas, different locality or different geographical area? Yes, so the vaccine was tried in different geographical areas and also in different countries. So Bangladesh, Malawi and Nepal were part of this clinical trials, and there has been a follow-up of those children after the trials also, and the vaccine still protects those children. So it really is very encouraging and very promising for a country like Nepal, where we have challenges of clean drinking water, sanitation, and a very rapidly urbanizing area. So when cities become big, the city supply system is at times not in place. Also, the city gets a lot of migrant workers and migrant people, and at times they live in poor sanitation condition, and these all are the risk factors for typhoid. So we want Nepal children to be healthy, to be bright, to not miss their schools, and typhoid vaccine is one good strategy along with the promotion of water and hygiene messages. Have you found any side effect of that vaccine? This vaccine in the clinical trial period as well as in the use in other countries has been found to be very safe and highly effective. The only side effect that we see is like any other common injection, that children get pain at the site of vaccination. That's common, and some children develop fever within 24 hours of developing vaccine, but no major side effects were seen. So I think pain and fever are common elements and can be handled and are not very life-threatening. What's the global situation of this vaccine? As I said, typhoid disease burden is mostly in Asia and sub-Saharan Africa. Yes. And because of lifestyle? Because of large populations in this part of the world, because of infrastructure development is not optimal in many countries, and because of urbanization, because of climate change, we are seeing this area. So in most part of sub-Saharan Africa and Asia, good work is being done to control typhoid, including efforts to improve water and sanitation and hygiene. So this new typhoid conjugate vaccine, which has been developed and licensed in 2018, has already been used in the trial, which I mentioned, these 3 countries. Yes. Post-trial, this has been used. Last year, Liberia was the first country to introduce it nationally in the whole country. And Zimbabwe has introduced this vaccine. Pakistan has introduced this vaccine. In India, in Mumbai, this vaccine is being used. And there are a number of countries which are planning to introduce this vaccine. I think because of the pandemic in last 2 years and the challenges with pandemic, the introduction has been slow. But I'm sure as things ease out, more and more countries will be using typhoid vaccine. And Nepal is the first country in Southeast Asia to introduce this vaccine. So amongst the Southeast Asian member states, there is a lot of interest. And people are willing to come and understand and see how Nepal made a decision and what are the challenges of introduction. So Nepal is a leader, I would say, in terms of typhoid vaccine introduction. In the case of developed countries, is there this vaccine is using or not? So as you know, in developed countries, systems are relatively better developed. So water, hygiene, sanitation are not major challenges. However, whenever there has been some like cyclone has come or flooding has happened, they have used this type of vaccine. And also they recommend that travelers, when they are going to countries which have typhoid disease burden, should take this vaccine. So as part of their medical travel advisory, they issue or they provide this vaccine. So, but typhoid vaccines have been used for very, very long time. Including in US, they have used in earliest part of the century. Most countries used vaccines for their military people, for food handlers, for high-risk populations,
especially when there is flooding or when there is a cyclone happening or earthquake happening, when systems get disturbed. But not regular. They have used, but very few countries are using regular. I'm sure with this new vaccine which is coming up, the beauty of this new vaccine is you can give this to a child as young as 6 months. No previous vaccine was suitable for young children. So this vaccine in the trial period has been found to be suitable for children from 6 months to 45 years. And that is the age where most typhoid cases happen. But in Nepal, we are starting from 15 months. Yes, in Nepal, we have closely looked at our disease profile, and we see typhoid cases happening more after 1 year of life. Okay. And majority of the cases happen till 15 years. So that's why we are doing a catch-up campaign till 15, and then children at the age of 15 months will get 1 dose of typhoid vaccine in routine immunization. Okay, okay. You have so many data and findings of research. One question, what is the current situation of typhoid in Nepal? So, Nepal is one of the endemic countries for typhoid. And the whole the Southeast Asia is very endemic to typhoid. Cases are very high in Bangladesh, India, Nepal, Myanmar. A number of studies have been done in Nepal to estimate the burden. What is the burden of typhoid? So there different studies have come out with different numbers. But if I just look at the government's data, Ministry of Health's annual reports, 2016 to 18, it shows that around 4.5 lakh people came for typhoid treatment in hospitals, in outpatient department. It's a significant, it's one of the top 10 diagnoses in treatment. And if we look at hospitalized, more than 6,000 typhoid cases were hospitalized, and deaths have happened in many of those. So it's one of those top diseases in Nepal, and it's totally preventable. Yes. We should not lose any single life due to typhoid, and it's preventable. So I think Nepal's decision to introduce vaccine is very scientific and good. You mean the death rate is very low? Yes, because of invent of antibiotics, the morbidity is high, but mortality is low. So cases are high, but deaths are very low because we have good antibiotics. The problem is the number of people who take treatment and the type of antibiotics that we have. We are losing those antibiotics. Even studies done in Nepal show that our simple antibiotics like chloramphenicol, ampicillin, ciprofloxacin, they all are getting resistant to typhoid disease. So the common man then has to buy costly antibiotics, and there can be more complications with this. So given all this situation, it's good to introduce vaccine and parallelly work to improve water and sanitation. Okay, we hope so. You mean the antibiotics are available in Nepal? Yes, the antibiotics are available in Nepal, but the ones that we have to use are costly now. Okay. The simple antibiotics are resistant, are no longer effective on typhoid. So we'll have to buy more costly drugs and spend more money, and people's out-of-pocket expenditure is high. In fact, one study showed that inpatient treatment for a typhoid patient can take away anybody's half of the whole year's income. Okay. It can be so high if the child has to be admitted for complications of typhoid. So their entire family's income for whole year can go away for one case also. Okay. So that's why the vaccine is necessary. Yes, so we should reduce the cost and treatment, and vaccine will prevent a significant number of cases of typhoid. Yeah, okay. You are working for WHO. Right, sir. So how WHO is supporting for this vaccine campaign? Okay. So, WHO is a technical agency, and we work mostly on technical issues. So, WHO has been part of this whole plan. So, we have helped work closely with the Ministry of Health to develop this application, to compile all this scientific evidence, because this support to introduce vaccine in Nepal has come from Gavi.
So there is a introduction process. We have to submit an application and generate all the evidence and put a scientific application. So we assisted in that part. And now when the decision is made and Gavi approved it and vaccines have arrived, so WHO has been working in planning preparedness. So the technical guidelines for this introduction, how it is to be done, when, where, what. So we are part of that team with the Ministry of Health and our partners. We also have a network of surveillance officers. The immunization unit has 15 surveillance officers in the entire country. So these surveillance officers are working in every district, in the training part of it, in helping the district to make a micro plan, which school will vaccinate on which day, how many children will be vaccinated, and training the health workers on this whole program. When the campaign will be ongoing, we will be monitoring the program. So we will send independent monitors as well as WHO's monitor to see the quality of program. Is it reaching everybody? Is the program being done as per the preparation guideline? So we will be monitoring that to give feedback, to make improvement. So it is not to find fault, it is to correct the system. And then along with that, when such large scale campaign are done, there are always some instances of adverse events following immunization. Some child gets sick after that, or coincidentally something will happen. So WHO's team will be working with the ministry closely to investigate all such cases, Was it linked to the vaccination, or it was just a coincidental, or it was not linked to the vaccination. So we will be working closely in this entire program. Thank you so much for supporting. And do you have any suggestion or any message to stakeholders, policymakers and general people about this vaccination campaign? I think what I can say, Nepal has a good immunization program. And Nepalese people value the importance of vaccines. That we have seen. Nepal is polio free. Nepal has controlled rubella. Yes. Hepatitis is already controlled in Nepal. Tetanus, maternal neonatal tetanus has been controlled, eliminated in Nepal. So it has a good history of good vaccination, and people's acceptance for vaccine is good. We also saw that in the COVID program now. Yes. People really came forward to take vaccine. So I would say Nepal has a strong foundation. So bringing typhoid vaccine and the experience Nepal has, I think should not be a major problem, provided all the schools, all the mayors, all the health officials give due attention. And in the month of April, we can vaccinate all children in Nepal. And by vaccinating these children, we will ensure that they have a healthy future. Yes. They don't miss schools, no pain abdomen, no missing out of schools. So this will really help Nepal to cut down the typhoid burden and transmission in country. After completion of this campaign, WHO will conduct an independent survey, a scientific survey in whole country and the entire country to assess the coverage. Okay. Because we want to give a very independent and scientific opinion on what is the coverage of this campaign. Because at times there can be reporting errors or under-reporting or over-reporting, So we would like to give a very scientific feedback on the coverage. And then if there are any gaps, how to improve them. We will also be documenting the good practices of this campaign. Because as I said, there are many countries which are interested to start typhoid vaccination. It can be of good benefit and help to other countries. So documentation of the best practices and how Nepal overcame those challenges. In the middle of pandemic, how Nepal planned a new vaccine introduction. So these are best practices we will document and share globally with other countries. Is there any planning for the missing people in the future, if some children are missing from this opportunity, if there is any Yes, so as I told you, the coverage survey will give us a very good information. And if there are pockets of children, large number missed, there should be, the effort should be made to identify and vaccinate them. And 1 month after the campaign, in routine immunization, at the age of 15 months, all children will start getting typhoid vaccine. Okay.
थ्याङ्क यू सो मच। Thank you, my pleasure. हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। नमस्कार, म डाक्टर भोला रिजाल। आज म यहाँहरू समक्ष थोरै निसन्तान दम्पतिहरूको पीडाको बारेमा केही आफ्ना कुराहरू राख्न चाहन्छु। हाम्रो समाज पुरुष प्रधान समाज, जे भए पनि दोष जति सबै नारीहरूलाई, महिलाहरूलाई लगाउने हाम्रो चलन छ। त्यस्तै निसन्तानमा पनि सबै दोष जति महिलाहरूकै कारणबाट हुन्छ भन्ने जुन हाम्रो एउटा सोचाइ छ, त्यो सोचाइ चाहिँ गलत हो। यसमा 33% महिलाहरू भागीदार हुन्छन् भने 33% पुरुष र बाँकी रहेको 33-34% पुरुष र महिला दुवैजना उत्तिकै भागीदार छन्। त्यसकारण यो कुरालाई लिएर हामीहरूले निसन्तान भएको कारण पत्ता लगाउनको लागि हामीहरूले आफ्ना नजिकका अस्पतालहरूमा गएर यो जाँचहरू हामीले गर्यौं भनेदेखि चाँडोभन्दा चाँडो यो पत्ता लाग्छ र यदि पुरुषमा खराबी छ भने पनि, महिलामा खराबी छ भने पनि यसको उपचार हुन सक्छ। अब यहाँ एउटा सबभन्दा कुरो के हुन्छ भनेदेखि हाम्रो समाजमा सन्तान भएन भनेदेखि उसलाई अर्कै दृष्टिकोणबाट जुन हेर्ने चलन छ महिलाहरूलाई, त्यसले गर्दाखेरि पुरुषहरू त्यति ज्यादा सक्रिय भएको पाइँदैन। तर 50% भागीदारी पुरुषहरूमा भएको उनीहरूको वीर्यको शुक्रकीटमा खराबी अथवा फर्टिलाइजेसन पावरमा जुन खराबी हुन्छ, त्यसले गर्दाखेरि पुरुषहरू 50% भागीदारी छन् भनेदेखि 50% महिलाहरूको पाठेघरदेखि लिएर डिम्बाशयदेखि लिएर पाठेघरको नलीहरूमा हुने खराबीहरूको कारणबाट अथवा साधारण इन्फेक्सनको कारणबाट मात्रै पनि हुन्छ। एउटा कुरो चाहिँ बिहे गरेको 2 वर्षभित्रमा सधैँ सँगै बसेर पनि यदि बच्चा भएन भने मात्रै हामीहरूले 30 वर्षभन्दा मुनिका जुन हाम्रा कपलहरू छन्, यसमा चाहिँ विवाहित दम्पतिहरूलाई चाहिँ हामीहरूले जाँच सुरु गर्नुपर्दछ। तर 30 वर्षभन्दा माथि छ र उनीहरूमा केही त्यस्तो समस्या देखिएको छ भने 2 वर्ष पर्खिनु पर्ने छैन। त्यसकारण मेरो दूरदराजका सबै महिला दिदीबहिनीहरू, हाम्रा दम्पतिहरूलाई के अनुरोध छ भनेदेखि एकले अर्कालाई दोष नदिउँ। यसमा दुईटै उत्तिकै भागीदार भएको हुनाले यो चाहिँ भगवानको श्राप होइन, यो चाहिँ उपचार गरेर निको हुन सक्ने एउटा रोग भएको हुनाले यसलाई समयमै हामीहरूले नजिकको अस्पतालमा गएर जहाँ निसन्तान दम्पतिहरूको सेवा सुविधा उपलब्ध छ, यो अस्पतालहरूमा गएर आफ्नो जाँचहरू गरौँ अनि सम्बन्धित जे तरिकाबाट उनीहरूको उपाय हुन्छ त्यसबाट सन्तान लाभ अवश्य पनि हुन्छ। यसलाई भगवानको श्राप भनेर सधैँ मुख झोक्राएर
गाउँघरमा बसेर यसबाट केही हुँदैन। त्यसकारण यसलाई हामीहरू यसरी नै विचार गरौँ कि यो हामीहरूले सुरुमै जाँच गरेर उपचारबाट यो समस्या समाधान हुन सक्छ। नमस्ते, म डाक्टर प्रज्वल श्रेष्ठ हाल वीर अस्पतालमा छाती रोग विशेषज्ञको रूपमा कार्यरत छु। कोरोना संक्रमणको यो विरुद्धको लडाइँमा हामीहरू एकजुट भएर लाग्यो भने पक्कै पनि जित चाहिँ हासिल गर्न सकिन्छ। र हामीले गर्नुपर्ने कुराहरू, सधैँ याद गर्नुपर्ने कुराहरू के छन् भने हामीले सुरक्षित रूपमा सही तरिकाले मास्कको प्रयोग गर्ने, करिब कमसेकम 2 मिटरको भौतिक दूरी कायम गर्ने र बारम्बार आफ्नो हातको सरसफाइ अथवा हातको सेनिटाइजरमा ध्यान दियो भने केही हदसम्म भए पनि यस संक्रमण फैलिनलाई हामीले रोकथाम गर्न सक्दछौँ। र कोरोना भाइरस संक्रमण भइहाले पनि आत्तिहाल्नुपर्ने भन्ने चाहिँ होइन। यस संक्रमणमा कमसेकम 80% बिरामीहरू चाहिँ साधारण खालका हुन्छन् र आफै निको पनि हुने गर्दछन्। त्यही भएर यो रोग लागिहाल्यो भने पनि आत्तिहाल्नुपर्ने छैन। र करिब 20% जति बिरामीलाई मात्रै जटिलता थपिने, अक्सिजनको जरुरत हुने र लगभग 1% को हारीमा चाहिँ नेपालमा मृत्युदर रहेको छ। र यदि तपाईँ कोरोना संक्रमित हुनुभएको छ र तपाईँ होम आइसोलेसनमा रहिरहनु भएको छ भने मेरो अनुरोध छ, कृपया होम आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने अनुशासन तथा नियमहरू पालना गरिदिनु होला। सक्नुहुन्छ भने तपाईँ छुट्टै कोठामा बस्नु होला। तपाईँले प्रयोग गर्ने भान्सा शौचालय अलग गर्नु होला। यदि त्यो सक्नुहुन्न भने तपाईँले कमसेकम आफ्नो घरका अरू व्यक्तिहरूसँग 2 मिटरको दूरी राखेर बसिदिनु होला। मास्कको प्रयोग हमेसा घरभित्र बस्दाखेरि पनि गर्नुहोला। आफ्नो व्यक्तिगत सरसफाइमा धेरै ध्यान दिनु होला। आफूले प्रयोग गरेको शौचालय र भान्सा तथा खानाका भाँडाहरूलाई आफैले सफा गर्नुहोला। र घरको होम आइसोलेसन बस्ने बेलामा आफ्नो अक्सिजनको मात्रा बारम्बार दिनमा कमसेकम 6 घण्टामा दिनको 4 चोटि नाप्ने गर्नुहोला। यदि अक्सिजनको स्याचुरेसन, अक्सिजनको मात्रा 94% भन्दा माथि छ भने तपाईँ आत्तिनु पर्दैन। तपाईँको अक्सिजनको मात्रा 94% भन्दा कम भएको छ अथवा तपाईँलाई दोस्रो हप्तासम्म पनि अथवा 7 दिनभन्दा बढी उच्च ज्वरो आइरहेको छ, जिउ धेरै मात्रामा गलेको छ भने चाहिँ तपाईँमा थप जटिलता थपेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यस्तो भएको खण्डमा कृपया तुरुन्त ढिला नगरिकन नजिकको स्वास्थ्य केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुहोला। होम आइसोलेसनमा बस्दाखेरि तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो खानपानमा पनि हो। यस्तो बेलामा धेरैभन्दा धेरै मात्रामा झोलिलो कुराहरू खाने र प्रोटिनयुक्त कुराहरू धेरै मात्रामा सेवन गरे पनि आफ्नो इम्युनिटी पावर बढाउन सकिन्छ र यो रोग विरुद्ध लड्न सकिन्छ। तर यदि तपाईँलाई घरमै अक्सिजन कम भएको छ र हस्पिटल जान सक्नुहुन्न भने कृपया शरीरलाई घोप्टो पारेर, हामी त्यसलाई अवेक प्रोनिङ भन्छौँ, घोप्टो परेर छाती र सिरानी मुनि पेट मुनि सिरानी राखेर चाहिँ घोप्टो परेर कमसेकम 2-2 घण्टाको रूपमा घोप्टो परेर सुत्ने, दायाँ कोल्टो फेरेर सुत्ने, बायाँ कोल्टो फेरेर सुत्ने र 2 घण्टा सिधा भएर ठाडो भएर बस्ने गरेमा पनि यसले शरीरमा अक्सिजनको मात्रामा केही बढाउन सक्दछ। कृपया घरमै अक्सिजन राखेर घरमै अक्सिजन लगाउने र स्टेरोइड जस्ता औषधिहरू घरमै चिकित्सकको परामर्श बिना खाइराख्नु भएको छ भने त्यो गलत हो। सक्नुहुन्छ भने हस्पिटलमा गएर भर्ना हुनुहोस्, होइन भने कमसेकम दिनमा 1-2 चोटि चिकित्सकको परामर्श चाहिँ लिने गर्नु होला त्यस्ता बिरामीहरूले। यस विषम परिस्थितिमा अग्रपन्थीमा रहेर खटेर काम गर्नेहरू, विशेषतः स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरूको पनि मनोबल उच्च राख्न हामीले जरुरी छ। कृपया उनीहरूलाई तपाईँले मनोबल उच्च राख्ने काम गर्नुहोला। उनीहरूबाट आएको परामर्शहरू, निर्देशनलाई सही ढङ्गले पालना गरिदिनु होला। र यो विषम अवस्थामा कृपया मैले अघि पनि भने एउटा भरपर्दो सञ्चार माध्यमबाट आएको समाचारहरू, सूचनाहरू र निर्देशनहरूलाई नै सुन्ने गरौँ, पढ्ने गरौँ र हेर्ने गरौँ र त्यो समाचार अरूसँग पनि सेयर गर्ने गरौँ। कोरोना विरुद्ध हामी एकजुट भएर अघि बढ्यो भने पक्कै पनि हामीले यो भाइरस विरुद्ध जित हासिल गर्न सक्छौँ। नेपाल सरकारबाट उपलब्ध गराएको भ्याक्सिन यदि तपाईँ त्यो वर्गमा पर्नुहुन्छ भने ढिला नगरिकन त्यो भ्याक्सिन पनि तपाईँले लगाउनुहोस् भन्ने चाहिँ म तपाईँलाई सल्लाह दिन चाहन्छु। दर्शकवृन्द, स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौं। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा।
नमस्ते, म डाक्टर रविन्द्र शर्मा। हामीले हाम्रो छालाको स्वास्थ्य तथा ओभरअल हेल्थ भनेको चाहिँ सम्पूर्ण शरीरको स्वास्थ्यलाई मेन्टेन गर्नको लागि हामीले केही कुराहरूमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यी मध्ये प्रमुख रहेको छ हामीले हाम्रो हाइजिन मेन्टेन गर्नुपर्ने, त्यस्तै गरेर यो लाइफस्टाइल भनेको दैनिक हाम्रा व्यवहारहरूलाई परिवर्तन गर्नु कसरी मेन्टेन गर्ने ती कुराहरू छन्। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको खानामा, त्यस्तै गरेर स्वस्थ रहनको लागि हाम्रो एक्सर्साइज पनि चाहिन्छ। एक्सर्साइज भनेको व्यायाम पनि प्रमुख छ। हामीले व्यायामहरू गर्न सकियो, स्वस्थ खान सकियो, त्यस्तै गरेर हाम्रो डेली हाइजिन मेन्टेन गर्न सकियो र स्ट्रेस लेभल तनावलाई कम गर्नको लागि हामीले केही योगाहरू, एक्सर्साइजहरू, मेडिटेसनहरू गर्न सकियो। त्यस्तै गरेर प्रशस्त मात्रामा पानी पिउने ह्याबिट पनि बसाल्नु पर्ने हुन्छ। अधिकांश मान्छेहरूलाई पानी खाने त्यो आदत बसाउनु पर्ने हुन्छ। दैनिक 2-4 लिटर पानी चाहिँ नियमित खाने गरौँ। त्यस्तै गरेर हाम्रो स्वास्थ्यलाई एकदमै हामी आफूलाई स्वस्थ राख्नको लागि चाहिँ हामीले निद्रालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। रातिमा चाहिँ दैनिक 6 देखि 8 घण्टा निद्रा पुर्याउन सकियो भने त्यसले चाहिँ हाम्रो ओभरअल फिजिकल हेल्थ प्लस मेन्टल हेल्थलाई ब्यालेन्स गर्न सकिन्छ। त्यस्तै गरेर म चाहिँ छाला रोग विशेषज्ञ भएको हिसाबले मैले चाहिँ छालालाई स्वस्थ राख्नको लागि, चम्किलो राख्नको लागि हामीले चाहिँ त्यसलाई केही वर्कअपहरू, केही अभ्यासहरू गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले हाम्रो डेली केयर प्रडक्ट्सहरू आफूले चाहिँ छालालाई स्वास्थ्यको लागि प्रयोग गर्ने साबुनहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। साबुन पनि रुखो खालको साबुनहरू प्रयोग गर्नु भएन। हामीले चाहिँ नरम खालको साबुनहरू प्रयोग गर्नु, अत्तररहित साबुनहरू प्रयोग गर्नु पर्यो। त्यस्तै गरेर हाम्रो डेली केयर प्रडक्ट्सहरूमा फेसवास र रेगुलर मोइस्चराइजर गर्नुपर्ने हुन्छ। त्यस्तै भएर घामबाट जोगिनको लागि चाहिँ सनब्लकहरू रेगुलर प्रयोग गर्न सकियो भने हामीले हाम्रो छालाको स्वास्थ्यलाई राम्रो राख्न सक्छौँ। त्यस्तै गरेर खानपानमा ध्यान दिन सकियो र एक्सर्साइज, प्रशस्त मात्रा पानी पिउने र सागसब्जी, भिटामिनयुक्त खानेकुराहरू, फलफुलहरूमा जोड दिन सक्यो भने हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्न सकिन्छ। यो बाहेक हामीले सकिन्छ भने योगाहरू गर्ने, मेडिटेसनहरू गरेर र निद्रा पुर्याएर हामीले हाम्रो ओभरअल हेल्थ प्लस स्किन हेल्थलाई चाहिँ मेन्टेन गर्न सक्छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौं। सरकारले यही चैत्र 25 देखि वैशाख 18 सम्म पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्दैछ। यो अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई खोप दिइन्छ। नेपालमा हरेक वर्ष देशका विभिन्न ठाउँहरूमा टाइफाइड महामारीको रूपमा देखा पर्ने गर्छ। टाइफाइड विरुद्धको खोप अभियानबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। टाइफाइड खोप लगाइसकेपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर हुन सक्छ र यस्ता सामान्य असरहरू बिस्तारै ठीक भएर पनि जान सक्छन्। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलताहरू देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न पर्छ। टाइफाइड विरुद्धको खोप लगाइसकेपछि कस्ता असरहरू देखिन्छन्, कस्ता व्यक्तिले लगाउन मिल्दैन, यसबारे विज्ञसँगको संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै पनि जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।